मेरो नाम बालकृष्ण आर्याल, सेङ्जा सापाकोट नगरपालिका वार्ड नम्बर 2 दुर्गोल। मैले विगत 10 वर्षदेखि यो बाख्रा पालन सुरु गरेको छु। सुरु सुरुमा त खासै त्यस्तो राम्रो आम्दानीहरू भएन, बुझिएन। अहिले बुझेपछि चाहिँ राम्रो आम्दानी भएको छ। घाँस खेतीहरू प्रशस्त मात्रामा गरिएको छ, उन्नत जातको बोका छ, अनि राम्रो छ अहिले। बाख्रा पाल्ने साथीहरूलाई घाँस खेती गर्ने, बाख्रा पाल्ने होइन, अब पाखो जमिनमा चाहिँ अरू खेती गरेर काम छैन। बाँदर दुम्सी विभिन्न किसिमको अप्ठ्यारोहरू छ। घाँस खेती गर्न खासै केही गर्नु पनि परेन, प्रकृति त्यतिकै अटोमेटिक पनि दिने भयो। त्यसमा हामीले अलिअलि मेहनत गरियो भने घाँस सजिलै उत्पादन गर्न सकिन्छ। बाख्रा हरि वेयर क्रस बाख्राहरू छ मसँग। यहाँ एउटा बोका छ, यो 100% को बोयर बोका हो। यो ए 75 को पाठीहरू, मेरो 75 को पाठीहरू हुन्। ऊ यता छ नि 50% का पाठीहरू छन् यहाँ। है पचहत्तरका पाठा पाठीहरू, यी पाठ 75 का हुन् यिनीहरू। यो 50 को माउ हो। यो खरी पनि छ यहाँ। है मासिक आम्दानी त्यही, अब अहिले मासिक चाहिँ 50,000 रुपियाँ आम्दानी हुन्छ अहिले। कतिमा लगाउनु भएको छ घाँस? घाँस 30-40 रोपनीमा घाँस खेती छ। के घाँस रोप्नु भएको छ? घाँस स्टाइलो, राइखनियो, मेन्डुला, अनि सुपर नेपियर, यिनै घाँसहरू छ। नेवारो छ। एकदम बाख्रा पालनमा एकदमै ध्यान दिनुपर्ने कुरा के रहेछ खासमा किसानहरूले? एकदमै मेन चाहिँ घाँसको चाहिँ सुरुवात गर्नु पऱ्यो। पहिला घाँस प्रशस्त बनाउनु पऱ्यो, अनि घाँस बनाएपछि बाख्रा पाल्न चाहिँ सजिलो हुने भयो। घाँस एउटा कुरा, अरू के समस्याहरू आइपर्छन् बाख्रा पाल्दाखेरि? बाख्रा पाल्ने समस्या र एउटा औषधि उपचारको समस्या छ होइन। खास फेरि बाख्रामा के भेटिएको छ भने, बिमार भएपछि उपचार गरेर बाँचेको चाहिँ अलिक कमै चाहिँ भेटिएको छ क्या। अब हात खुट्टा बाँचिने यस्तो भएर उपचार भएर बाँचेको ठिकै छ, अब के रोग लाग्छ त्यो चाहिँ थाहा हुँदैन। अहिले चाहिँ कतिवटा तपाईँको जम्मा बाख्रा कतिवटा छन्? बाख्रा चाहिँ 100 को वरिपरि होला। 100 को यो पाठापाठीको लागि बनाउनु भएको हो? बाख्राको लागि खोर बनाउँदा के कुराले ध्यान दिने तपाईँको अनुभव के हुन्छ? खासै जाडोको लागि ध्यान दिएर चाहिँ खोर गराउनु पर्ने रहेछ। गर्मीको लागि भन्दा जाडोमा चाहिँ बाख्रालाई न्यानोसँग राख्नु पऱ्यो, माउ बच्चा बच्ची सबैलाई। जाडो भयो भने मर्ने, डुब्लाउने। बर्खाको गर्मीको लागि खासै आवश्यक, जता राख्दा पनि भयो। जाडोको लागि अलिक विशेष खोर गराउनु पऱ्यो। यहाँ सानसानो खोरहरू बच्चाहरूको लागि खोर बनाएको छ है, बच्चाहरूको लागि। त्यस्तै यो भर्खर जन्मेको बच्चाहरूको लागि, ए यो सानो बच्चाहरूको लागि, हजुर हजुर, यहाँ पनि सानो बच्चाहरूको लागि यो खोर होइन, योभन्दा अलिक ठुलोको लागि त्यो भयो, अनि माउहरू यता यो चाहिँ न्यानोको लागि। यहाँ बच्चाहरू बस्छ, अब यहाँ पराल राखिदियो, अनि जस्तो जाडो भयो भने लाइट साइट हिटर बालिदिए भयो, अनि यहाँ न्यानोसँग राख्नु सकियो। धेरैजनाले यो बाख्राको पाठापाठी मर्यो भन्ने खालको गुनासो सुन्नु पाइन्छ, र अब यस्तो खालको यो पाठापाठीहरूको लागि नै यस्तै खालको सानो व्यवस्थापन गर्न सकियो, जाडोको लागि परालहरू राख्न सकियो, न्यानो बनाउन सकियो, हिटर लगाउन सकियो, त्यो भयो भने मृत्युदर चाहिँ शून्यमा झार्न सकियो। हजुर हजुर, यो चाहिँ एउटा यो धेरैजना बाख्रा पालक साथीलाई काम लाग्छ। बच्चा मर्यो होइन, त्यो चाहिँ मेन चाहिँ सुरुमा चाहिँ
बच्चालाई रोग कम लाग्नु पर्यो, चिसो कम हुनु पर्यो। र यो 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 तपाईँले बनाएको यो टाट्नो छ नि, यो टाट्नोको बारेमा अलिकति कुरा बताइदिनु। यो डुडी यो यो काठबाट बनाएको डुडी हो, यो यो हरेक कुराबाट सजिलो। अब यहाँ फोहोर पनि भएन, खाएको खाने भयो, नखाएको बस्ने भयो, पानी बाहेक सबै कुरा दिन सकियो होइन। पानी बाहेक काटेर दिनुहुन्छ, अब यो घाँसहरू काटेर दिने, सुक्खा दानाहरू पनि दिन सकियो है, परालहरू काटेर दिन सकियो। के छ यसको फाइदा, के छ यो फाइदा? अब यो अलिकति यसको उचाइको बारेमा केही हजुरलाई अलिकति उचाइ कति छ होला यसको? अब हाम्रो यहाँको गाउँघरको भाषामा एक हात अग्लो छ भनौँ, एक हात होइन। यो तपाईँहरू पनि यी बाख्राले यसरी बाख्रा यसलाई के भनिन्छ भने, बाख्राको यो गर्दनको भाग जुन छ त्यो बराबरको चाहिँ ढुँडो हुनुपर्छ भन्ने एउटा प्रचलन पनि छ। यसरी बाख्राहरू खुसी भएर खाएको अवस्था पनि छ, खेर पनि गयो, यो गर्दा खेर पनि होइन। र यसरी अर्को खालको यो डाले घाँसहरू नकाटिकन खुवाउनेहरूको लागि यो एउटा टाट्नो पनि यसरी पनि बनाउन सकिन्छ। कुन आवश्यकता हुन्छ, कसरी बाख्राहरू खुसी हुन्छ, त्यसरी हामीले दिनको लागि त्यो ठिक छ। दाना घाँसहरू राम्रो पोसिलो घाँसहरू खेर नजाओस् भनेर काटेर दिनको लागि सर, तपाईँले यो तपाईँको बाख्रालाई कति जति घाँसहरू दिनुहुन्छ होला अनुमानित, केही केजीमा अथवा उसमा केही अनुमान? केजीमा त खासै त्यस्तो जोखेर दिएको छैन। अब हामी जतिको मान्छेले बोक्ने तिन भारी घाँस, अब यो 100 बाख्राहरूले खान्छ। तिन भारी घाँस चाहिँ हजुर यो बाख्राले एक दिनमा खान्छ। अनि दाना कति दिने गर्नुभएको छ? दाना 10-12 किलो दाना चाहिँ 10-12 किलो दिनमा दिनुहुन्छ हजुर। के छ अरू अरू के छ यो बाख्रा पालक किसानहरूको लागि अलिकति यहाँको चाहिँ? अब धेरै वर्ष भयो यहाँले चाहिँ बाख्रा पाल्न सुरु गर्नुभएको हजुर। यहाँले धेरै वर्ष भयो यहाँ चाहिँ बाख्रा पालेर एउटा सिंह जिल्लामै एउटा स्थापित बाख्रा पालक हुनुहुन्छ। बाख्रा पालक किसानको समस्या के छ खास? बाख्रा पालक किसान के गरिदियो भने एकदमै, पहिला किसान आफै समस्या छ होइन, किसानले बुझेको छैन पहिला, अनि के गर्ने कसो गर्ने, अब देखासिखी जस्तो मात्रै छ होइन। पहिला किसानले चाहिँ बुझ्न पऱ्यो मैले कति बाख्रा पाल्ने, एउटा बाख्राले कति किलो घाँस खान्छ। अब बाख्रा पाल्ने भनेको 365 दिन पाल्ने कुरा पनि होइन होइन, यो कम्ती अनि 10-15 वर्ष नभए पुस्ता हस्तान्तरणको सोचले बाख्रा पाल्नु पऱ्यो होइन। त्यसको लागि घाँसको चाहिँ पूर्व तयारी गर्नु पऱ्यो, नभए सँगसँगै पनि लान सकियो। तर विशेष मैले कति बाख्रा पाल्ने अनि एउटा बाख्राले कति केजी घाँस खान्छ, त्यसको घाँस चाहिँ स्रोत के छ, बर्खाको लागि भन्दा पनि हिउँदको लागि विशेष सोचेर घाँस खेती गरियो भने अनि बाख्रा पाल्न चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ मलाई। र अब बाख्रा पाल्न चाहने साथीहरूको लागि हजुरहरूले आफ्नो हजुरको आफ्नो यो चाहिँ यो लोकेसन यहाँसम्म आउने कतिजना साथीहरूले त बाख्रा पाल्न सम्बन्धी अलिकति ज्ञान ठिक भएन भन्ने खालको कुरा गर्नुहुन्छ, उहाँहरूको लागि यहाँसम्म आउने बाटो रुट कसरी सजिलो हुन्छ, कहाँबाट आउँछ? अब हाम्रो पहिला अब सेङ्जा सदरमुकाम चाहिँ चिन्नु पऱ्यो, सेङ्जाबाट वालिङ आउन सकियो, वालिङबाट किनारे होइन बारीकुना हुँदै चापकोट धुर्कोट आउन सकियो होइन। अब फोन नम्बरको लागि पनि 98461016 फोन गरेर जानकारी लिनु पनि सकियो होइन। त्यही हो मेन चाहिँ किसानहरू चाहिँ पहिला आफैले बुझ्न पऱ्यो होइन, बाख्रा पाल्ने कुरा के हो, देखाइसिकी रहर त्यो भन्दा पनि बुझ्नु पऱ्यो बाख्रा के हो, मैले कति पाल्न खोजेको। बाख्रा पालेर कमाउनुको लागि 10-20 बाख्रा पाल्नुभन्दा पनि अलिक ठुलो भोल्युममा पाल्ने चाहिँ सोच राख्नु पऱ्यो, अनि बल्ल कमाइन्छ नभए कमाइँदैन। धन्यवाद। उहाँ हुनुहुन्थ्यो बालकृष्ण अर्याल, चापाकोट नगरपालिका वार्ड नम्बर 2 धुर्कोटमा रहेको त्रिनेत्र त्रिनेत्र बाख्रा पालन फर्म। उहाँले विगत 10 वर्षदेखि बाख्रा पालन गर्दै आउनुभएको छ र एउटा साङ्गे जिल्लाको एउटा व्यवस्थित तरिकाले घाँस लगाएर आज हामी तपाईँहरूलाई घाँसको उहाँको प्लट देखाउन सकेनौँ। अर्को दिन कुनै दिन फेरि तपाईँहरूलाई हामी उहाँको घाँसको प्लटहरू देखाउँछौँ। योभन्दा अगाडि पनि हामीले उहाँको भिजुअलहरू उहाँको फर्मको भिजुअलहरू राखेका थियौँ, तपाईँहरूले धेरैजनाले हेर्नुभएको छ त्यो भिडियो र यो यो भिडियो पनि हेरेर जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। एउटा नमुना योग्य बाख्रा फर्म छ र यो बाख्रा फर्म चाहिँ एकदमै अनुसरण गर्न योग्य भएको कारणले हामीले विभिन्न समयमा देखाएको छौँ र उहाँसित भएको यो यो बोकाबाट उत्पादित पाठापाठीहरू पनि हामी तपाईँहरूलाई त्यहाँ नम्बर पनि राखिदिनेछौँ। यो चाहिँ यसबाट उत्पादित पाठापाठीहरू पनि उहाँले बिक्री वितरण गर्दै आउनु भएको छ, हामी चाहिँ तपाईँहरूलाई उहाँको नम्बर यो यो युट्युबमा राखिदिनेछौँ। र यहाँहरूले यो कार्यक्रम कस्तो लाग्छ लाइभ सब्सक्राइब गर्न भने पटक्कै नबिर्सनु होला। आजको कार्यक्रमबाट हामी यो त्रिनेत्र फर्म चापाकोट 2 धुर्कोटबाट तपाईँहरूलाई यो यो कार्यक्रम देखायौँ, यसको लागि हेरिदिनु भयो, यसको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। आगामी दिनमा फेरि यस्तै विषयवस्तु लिएर तपाईँहरूमा आज उपस्थित हुनु बाचा गर्दै आजको लागि आजको कार्यक्रमबाट बिदा हुन्छौँ। हस्त नमस्ते।